नेपालका बाँदरको परिवार नियोजन गर्नुपर्छ आर्जु राणाको भनाई चीन भ्रमणबारे जानकारी लिन प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाउने तयारी राप्रपाले 27 पदौमा काठमाडौँमा विरोध सभा गर्ने नेपाल भारत बीचको क्रिकेट हेर्न श्रीलङ्का उडे मेयर बालेन शङ्खमूलमा खुकुरी हान्ने युवक समातिए मेयर बालेनको प्रष्टीकरण प्रहरीले असभ्य व्यवहार गर्यो विज्ञप्ति सहित जानकारी आजको समाचारमा मिनरल वाटरमा भेटियो हानिकारक ब्याक्टेरिया ललिता निवास मुद्दामा सिआइबीको त्रुटि सच्याउन पत्राचार चन्द्रदेव जोशीको बिगो 62 करोड घटाइयो काठमाडौँ र ललितपुर महानगरमा यी ठाउँमा लिफ्ट सहितका आकाशी पुल बनाउँदै अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलो पटक खेल्दै नेपाल स्वस्तिमा भन्छन् विदेशी फिल्ममा प्रोटोकल लागू गर्नुपर्छ संविधान दिवस 3 दिनसम्म दीपावली सहित मनाउने सरकारको निर्णय रासोपाका सभापति रवि लामिछाने नेपाल र भारत बीचको क्रिकेट हेर्न श्रीलङ्का प्रस्थान गाजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्छ आज राणा नारायणगढ मुक्लेन सडकका दुई पुल दशैं अघि सञ्चालनको तयारी काभ्रेमा हावामा आलुको बिउ उत्पादन नेपाल भेन्ट्रान्सले कुवेत बादशाहलाई 43 रनले हरायो ललितपुरमा 16 वर्षीय किशोरी बलात्कृत बिग बास लिगमा सन्दीप सहित सबै नेपाली खेलाडी अनसोल्ड आजदेखि हेलो सरकार 24 घण्टा सञ्चालनमा र अन्डाको मूल्यमा थपियो सिन्डिकेट 43% नाफा राखेर तोकियो मूल्य लगायतका आज दिनभरका केही महत्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु पुरा समाचार महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनु होला साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनु होला दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा जानकारी गराउनु होला समाचारको सुरुमा मेयर बालेनको प्रसङ्ग अराजक स्टाटस लेखेर विवादमा परेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नी पत्नी सबिना काफ्लेले सरकारी सवारी साधन उपयोगको विषयलाई जोडेर प्रकाशन र प्रसारण भएका समाचारप्रति ध्यान आकर्षण भएको जनाएका छन् मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले आइतबार विज्ञप्ति जारी गर्दै शनिबार बेलुका सुत्केरी अवस्थामा रहेकी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि छिटोभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको सरकारी गाडी प्रयोग गरेको प्रष्टीकरण दिएका छन् बालेनको सचिवालयका अनुसार सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उनकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल गएको उल्लेख गरिएको छ त्यस्तै भयो अर्को प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न श्रीलङ्का प्रस्थान गरेको खबर सार्वजनिक गरेका छन् श्रीलङ्काको क्यान्ड्रीस्थित पालेकेले क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ सोही खेल हेर्न नेपाली टोली हौसला बढाउन लामिछाने आइतबार त्यसतर्फ प्रस्थान गरेको लामिछानेका स्वकीय सचिव प्रकाश सुगदेलले जानकारी दिएका छन् नेपाली टोलीलाई हौसला दिन लामिछाने पत्नी निकिता पौडेल लामिछाने त्यस्तै राज्यसभाका केन्द्रीय सदस्य दीपक बोहरा पनि सँगै श्रीलङ्का गएका छन् नेपाल र भारत बीचको खेल सोमबार दिउँसो स्थानीय समयअनुसार सभा 3 बजे सुरु हुनेछ त्यस्तै वर्ग समाचार काभ्रे प्लान्चोकको पनौती नगरपालिका 3 कुसादेवी स्थित खाद्यान्न तथा बिउ आलु अलैँची फलफुल नर्सरी उद्योगले धुलेखेल स्थित काठमाडौँ विश्वविद्यालयको आर्थिक सहयोगमा नयाँ प्रविधि एरोपोनिक अर्थात् हावामा बिउ उत्पादन थालिएको हो उक्त उद्योगले यसअघि माटोमा विभिन्न जातका आलुको बिउ उत्पादन गर्दै आएको थियो यस प्रविधि अन्तर्गत खाली बोतलमा सिना बिउ उमारिन्छ यसका लागि आवश्यक मलजल तथा अक्सिजन मेसिनबाटै पठाइन्छ उद्योगका सञ्चालक शशी अधिकारीले भने उनका अनुसार 40 दिनमा ती बिरुवाको जरामा झुप्पा बनी बिउ बन्दछन् अर्को समाचार नारायणगढ मुगलिन सडक खण्डमा निर्माणाधीन 2 नयाँ पुल दशैं अघि सञ्चालनमा ल्याउने तयारी गरिएको छ सो सडक खण्डका 19 पुलमध्ये 15 पुल निर्माणका क्रममा रहेका छन् तीमध्ये एउटा पुल सञ्चालनमा आइसकेको छ भने थप 2 पुल दशैं अघि नै सञ्चालन गर्ने गरी काम अघि बढेको बताइएको छ नागडुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड का आयोजना प्रमुख किरण कार्कीका अनुसार लामो बालुवा र डुम्रेस्थित पुल दशैं अघि सञ्चालनमा आउने गरी काम अघि बढाइएको हो पछिल्लो समय निर्माणाधीन 15 पुलमध्ये सेती दोबान स्थित पुल असार महिनादेखि सञ्चालनमा आएको छ उनले भने सञ्चालनमा आउने तयारी रहेका दुवै पुलको माथिल्लो तहमा कालो पत्री गर्न बाँकी छ बरसातका कारण केही ढिला भयो दशैं अघि काम सम्पन्न हुन्छ उनले भनेका छन् त्यस्तै भएको समाचार 16 वर्षीय किशोरीलाई जबरजस्ती गरेको अभियोगमा गोदावरी नगरपालिका 2 बस्ने 36 वर्षीय
नियोजन नगरकोटीलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। नगरकोटीले ती किशोरीलाई बिहिबार दिउँसो सोही नगरपालिका दुई त्रिवेणी स्थित जंगलमा जबरजस्ती गर्ने गरेको भन्ने उजुरीको आधारमा प्रहरी प्रभाक लाकुरी भन्जाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै वर्ग समाचार, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले गाँजा खेती खुला गर्नका लागि सरकारवाला निकायसँग छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने बताएकी छन्। आइतबार सिंहदरबारमा भएको समितिको आगामी कार्ययोजनाका बारेमा भएको छलफलका क्रममा उनले यस आर्थिक वर्षका लागि औषधि लगायतको प्रयोजनका लागि गाँजा खेती गर्न बजेट समेत व्यवस्था भएको बताउँदै यसबारे आगामी दिनमा समितिमा छलफल गर्ने बताइन्। भूमि सम्बन्धी विज्ञसँग छलफल गर्दा नेपालमा 1,00,000 हेक्टर कृषि योग्य जमिन खाली रहेको थाहा पाएको बताउँदै सो जमिनको सदुपयोग गरेर किसानको जीवनस्तर सुधार गर्न सकिने बताएकी छन्। त्यस्तै वर्ग समाचार, चैत 2079 देखिएता अन्डाको प्रतिगोटा मूल्य औसत 15 रुपियाँ हाराहारी थियो, तर 14 असारमा चितौनको सङ्घले अन्डाको मूल्य प्रतिगोटामा 2 रुपियाँले बढाएर 17 रुपियाँ तोकेको थियो। 2 भदौमा पुनः सङ्घले पुरानै मूल्य नेपालभरको उपभोक्ता मूल्य सार्वजनिक गरेको थियो। अहिले काठमाडौँ उपत्यका लगायतका खुद्रा बजारमा प्रतिगोटा अन्डा 21 रुपियाँमा बिक्री भइरहेको छ। केही दिन अघिसम्म 480 रुपियाँ प्रतिगोटामा पाइने अन्डाको मूल्य काठमाडौँको सङ्घले नयाँ मूल्य सूची तोकिदिएपछि प्रतिक्रेट मूल्य रु 500 रुपियाँ पुगेको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। अहिले उपभोक्तालाई बिक्री गर्दा प्रतिगोटा अन्डाको मूल्य 21 रुपियाँ पर्छ, एक व्यापारीले भने। यसअघि अन्डाको उपभोक्ता मूल्य 17 रुपियाँ मात्रै रहेको थियो। त्यस्तै वर्ग समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको सुरुवात गरेका छन्। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको हेलो सरकार कक्षको निरीक्षण र अनुगमनसहित प्रचण्डले जनताका समस्या सम्बोधन गरी 3 सिफ्टको कार्यक्रम सुरुवात गरेका हुन्। उक्त कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव, सचिवहरू, विभागीय प्रमुखहरू, मन्त्रालय तथा केन्द्रीय निकायका गुनासो सुन्ने अधिकृतहरू, हेलो सरकार कक्षमा कार्यरत कर्मचारीहरू लगायत सहभागी रहेका थिए। त्यस्तै वर्ग समाचार, अस्ट्रेलियाको फ्रेन्चाइज लिग बिग बस लिगको ड्राफ्टमा रहेका नेपाली खेलाडीप्रति कुनै पनि क्लबले चासो देखाएनन्। आज भएको अक्सनमा नेपाली सबै खेलाडी अनसोल्ड भए। यसअघि बिबिएल खेलिसकेका स्पिनर सन्दीप लामिछाने पनि अनसोल्ड भएका छन्। ड्राफ्टमा नेपालका लामिछाने, देव खनाल, आसिफ शेख, आरिफ शेख र अर्जुन साउथ थिए। स्मरण रहोस्, सन्दीप लामिछाने बिबिएलमा खेलेसँगै ग्लोबल स्टार बनेका थिए। बिबिएलका 2 क्लबबाट खेलेका थिए, तर पछिल्लो समय उनको ओह्रालो यात्रा लागेको छ। त्यस्तै वर्ग समाचार, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेपाल भारत बीचको क्रिकेट हेर्न श्रीलङ्का गएका छन्। मेयर शाह अपरान्न 4 बजे एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न श्रीलङ्का उडेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि खेलाडीको हौसला बढाउनका लागि भन्दै आएको उल्लेख गरेका छन्। श्रीलङ्काको क्यान्डिस्थित तालेकेले क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै वर्ग समाचार, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेपाल भारत बीचको क्रिकेट हेर्न श्रीलङ्का गएका छन्। मेयर शाह अपरान्न 4 बजे एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न श्रीलङ्का उडेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि खेलाडीको हौसला बढाउनका लागि भन्दै आएको उल्लेख गरेका छन्। श्रीलङ्काको क्यान्डिस्थित तालेकेले क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै वर्ग समाचार, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देउवाले नेपालका बाँदरहरूको परिवार नियोजन गर्नुपर्ने बताएकी छन्। आइतबार समितिको बैठकमा बोल्दै सभापति राणाले बाँदरले कृषकको बाली नालीमा क्षति पुर्याएर खान नै नपुग्ने अवस्था सिर्जना गरेको भन्दै बाँदरलाई परिवार नियोजन गरेर सङ्ख्या घटाउनुपर्ने धारणा राखेकी हुन्। उनले बाँदरको संरक्षण गरेर कुनै फाइदा नभएको बताइन्। उनले छिमेकी देश भारतको हिमाचल प्रदेशमा पनि बाँदरको परिवार नियोजन गरिएको उदाहरण दिँदै नेपालमा पनि त्यस्तै गर्नुपर्ने बताइन्। उनले भनिन्, संरक्षण गर्नु राम्रो हो, म संरक्षणवादी नै हो, तर मान्छेले खान नै नपुग्ने गरेर संरक्षण गरेर कायदा छैन, फाइदा छैन, उनले भनेकी छन्। त्यस्तै वर्ग समाचार, शङ्खमूलमा खुकुरी हान्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप मन्थली नगरपालिका 11 घरमै हाल बुढा नीलकण्ठ नगरपालिका बस्ने 30 वर्षीय नीरज मगर भन्ने सुमन थापा रहेको बताइएको छ। काठमाडौँ उपत्यकाका अनुसन्धान कार्यालयको टोलीले उनलाई चहाबिलबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई ज्यान मार्ने कसुरमा आवश्यक काम कारवाहीका लागि प्रहरी वृत्त नयाँ बानेश्वर काठमाडौँमा पठाइएको प्रहरी अधिकारीले जानकारी गराएका छन्। उनले 2078 साल चैत 9 गते दिउँसो 1:10 बजेको समयमा शङ्खमूल स्थित सुरज खड्कालाई
खुकुरी प्रहार गरेका थिए। त्यस्तै बर्क समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 भदौमा काठमाडौँमा विरोध प्रदर्शन सभा गर्ने भएको छ। आइतबार बसेको पार्टी पदाधिकारी बैठकले हिन्दुत्वको रक्षा, हिन्दू राष्ट्र राजसंस्थाको पुनर्स्थापना, संघीयताको खारेजी र विभिन्न भ्रष्टाचार काण्डको छानबिन गर्दै राप्रपाले विरोध सभा राखेको हो। त्यस्तै आर्थिक संकटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्य वृद्धि जस्ता विषयमा गम्भीर बन्नका लागि सरकारले दबाव दिने उद्देश्यले र्याली र सभा गर्ने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। त्यस्तै वर्ग समाचार, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल प्रचण्डलाई छलफलका लागि बोलाउने तयारी गरेको छ। आगामी महिना हुन लागेको प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा हुने महत्त्वपूर्ण विषयमा संसदमा छलफल गर्नका लागि समितिको बैठकमा बोलाउने तयारी भइरहेको सभापति राजकिशोर यादवले बताए। अहिलेको अवस्थामा छिमेकी मुलुकमा हुन लागेको प्रधानमन्त्रीको भ्रमणमा के कस्ता विषय उठाउँदा राम्रो हुन्छ भन्ने विषयमा सांसद र विभिन्न राजनैतिक दलबाट सुझाव आउने र त्यसले प्रधानमन्त्रीलाई सहयोग पुग्ने गरी छलफल राख्न खोजेका छौँ। सभापतिलाई यादवले भने प्रधानमन्त्रीको समय मिलाएर यही हप्ताभित्र समितिको बैठकमा बोलाउने गरी तयारी भइरहेको छ उनले भनेका छन्। त्यस्तै वर्ग समाचार, नवलपरासीको वृद्धघाट साथ नेहा अस्कन इन्डस्ट्रिजले उत्पादन गर्दै आएको नेहा नामक मिनरल वाटरमा स्वास्थ्यका लागि हानिकारक ब्याक्टेरिया भेटिएको छ। बजारमा पछाइएको पानीमा अखाद्य वस्तु भेटिएपछि नगरपालिकाको टोलीले अनुगमन गरेर पानी परीक्षणका लागि पठाएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा परीक्षणका लागि पठाएको पानीमा कोलिफर्म ब्याक्टेरिया भेटिएको रिपोर्ट आएको नगरपालिकाका सूचना अधिकारी पुष्कर काफ्लेले बताउनुभयो। पानीमा स्वास्थ्यका लागि हानिकारक ब्याक्टेरिया भेटिएपछि उद्योगलाई 48 घन्टाभित्र बजारमा पठाइएका सबै पानी फिर्ता ल्याउन नगर स्तरीय उपभोक्ता हित संरक्षण समितिले निर्देशन दिएको छ। त्यस्तै बर्को प्रसङ्ग, सरकारले संविधान दिवसलाई विविध रचनात्मक कार्यक्रम सहित 3 दिन मनाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले शनिबार दिवस 3 दिनसम्म मनाउने निर्णय गरेको हो। असोज 2 गते विशेष संवाद, जनचेतनामूलक कार्यक्रम, त्यस्तै संविधान दिवस विशेषाङ्क प्रकाशन, अन्तर्क्रिया, दीपावली लगायतका कार्यक्रम हुनेछन्। असोज 3 गते सैनिक मञ्च टुली खेलमा संविधान दिवस पारेर समारोह गरिनेछ। साथै विभिन्न धार्मिक एवं सांस्कृतिक सङ्घ संस्था शैक्षिक प्रतिष्ठानमा संविधान दिवस मनाउने र साँझ दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम हुनेछन्। असोज 4 गते जागरणमूलक कार्यक्रमका लागि दीप प्रज्वलन गरेर नेपाल स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रम हुनेछन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान दिवस अनौपचारिक औपचारिक सरकारी कार्यक्रम मात्र नभएर आम जनताको उत्सव भएको बताएका थिए। त्यस्तै वर्ग समाचार, जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतलाई सिआइबीलाई गरेको त्रुटि सच्याउन पत्राचार गरेको छ। जिल्ला न्यायाधीश महेश प्रसाद खत्रीले पूर्व मन्त्री चन्द्रदेव जोशीको हकमा सिआइबीले पठाएको बिगो फरक परेको भन्दै सच्याउन सिआइबीले पत्र पठाएकाले अदालतलाई आग्रह गरेका हुन्। अभियोग पत्रमा पृष्ठ 629 10 र 4 हरफमा जोशी विरुद्ध 63 करोड रुपियाँको बिगो रकम लेखिएकोमा 1,79,810 रुपियाँ कायम गरिएको सिआइबीले आग्रह गरेपछि जिल्ला अदालतलाई आग्रह गरिएको हो। यससँगै जोशी विरुद्ध 62 करोडको बिगो घटेको छ। त्यस्तै अभियोग पत्रको पृष्ठ नम्बर 681 प्रतिवादीहरूको नाममा विनिता अधिकारी र 16 हरफमा भ्रष्टाचारको नाम चाप त्रुटिका कारण सो पनि सिआइबीले हटाउन आग्रह गरेको हो। त्यस्तै वर्ग समाचार, काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरको आकाशी पुलमा लिफ्ट जडान गर्ने भएको छ। महानगरपालिकाले अपाङ्ग तथा वृद्ध मैत्री पुल बनाउन लागेको बताइएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाका अनुसार लिफ्ट जडानको लागि सडक विभागले पनि स्वीकृति दिने भएको छ। नयाँ बानेश्वरको आकाशी पुलमा लिफ्ट हाल्ने हाम्रो योजना छ, यसका लागि सडक विभागसँग पनि छलफल गरेका थियौँ, विभाग स्वीकृति पनि दिने भएको छ उनले भने। निर्माण कहिले थालिन्छ भन्ने प्रश्नमा अहिले डिजाइन लगायतका प्राविधिक कुराहरूको छलफल भइरहेको जानकारी उनले दिए। अब निर्माण गर्नेलाई डिजाइन बनाइरहनुपर्छ उनले भने। डिजाइन बनेदेखि काम सुरु हुन्छ उनले। लागतको विषयमा पहिला डिफाइन बनाइसकेपछि मात्र थाहा हुने बताएका छन्।
यस्तै वर्ग समाचार नेपालबाट सालो आर्थिक वर्ष 2081 को साउन महिनामा 2 करोड रुपियाँ भन्दा बढीको सेनिटरी प्याड निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन महिनामा 2,03,00,000 रुपियाँ बराबर 71,38,000 पिस प्याड निर्यात भएको नेपालबाट निर्यात हुने सेनिटरी प्याडको 99% हिस्सा भारत गएको छ भने थोरै हिंसा अमेरिकातर्फ समेत निर्धारण भएको छ। त्यस्तै यस अवधिमा नेपालबाटै 2,89,00,000 रुपियाँ बराबरको डाइपर निर्यात भएको छ। यस अवधिमा नेपालबाट 38,60,000 पिस डाइपर निर्यात भएको विभागले जनाएको छ। त्यस्तै यस अवधिमा विदेशबाट नेपालतर्फ 16,42,00,000 रुपियाँ बराबरको आइपर आयात भएको छ भने 8,54,00,000 रुपियाँको प्याड आयात भएको छ। नेपालमा चीन र भारत अमेरिका र पाकिस्तानबाट जाइपर आयात भएको देखिन्छ। त्यस्तै अब अर्को प्रसङ्ग, आगामी बिहिबारदेखि शाहरुख खान स्टार फिल्म हिन्दी फिल्म जवान प्रदर्शनको तयारीमा रहेको छ। प्रमुख मल्टिप्लेक्सले फिल्मको अग्रिम बुकिङ थालिसकेका छन्। उनीहरूले जवानलाई प्राथमिकतामा राख्दै उक्त सो पनि दिएका छन्। शाहरुखका अघिल्ला फिल्मको क्रेज हेर्दा जवानले नेपालमा समेत आक्रामक ओपनिङ गर्न सक्ने अनुमान छ। शुक्रबार प्रतीक्षित हलिउड फिल्म नन टु पनि रिलिज हुँदैछ। यी दुई विदेशी फिल्मको चेपकुमा प्रदर्शनरत नेपाली फिल्मले दोस्रो सातामा नै सो नपाउने जोखिम छ। अहिले हलहलमा फिल्महरू ऐचो पैचो गणपति र कतिपयमा जय होमा पनि प्रदर्शन भइरहेका छन्। हाल वितरकले नै खरिद गरेर ल्याएको जवानको चेपुवामा आफ्नो फिल्म पर्न सक्ने दावी उनीहरूमा छ। त्यस्तोमा उनीहरूले विदेशी फिल्मको वितरणबारे नै टिप्पणी गर्न थालेका हुँदैनन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यदि नै पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।